नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी धेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन सम्बन्धी मुद्दाको बहस सम्पन्न। संविधानको धारा 76 को उपधारा 5 को व्यवस्थाबारे विवाद। एमिकस क्युरीमा मत बाजियो। असार 28 गते फैसला सुनाउने। नेकपा एमालेको विवाद नयाँ मोडमा। खनाल नेपाल समूहलाई ओलीले दिएको अल्टिमेटममा देउबालाई दिएको समर्थन फिर्ता भएन। पुरानै कार्यकाल बिउताएर आजदेखि छलफल सुरु। सरकारको नियमन कमजोर बन्दा निजी विद्यालयको मनोमानी झन बढ्यो। अभिभावक र सञ्चारकर्मीमाथि प्रशासनको आक्रमण। पत्रकार कुट्ने विद्यालयलाई कारवाही गर्न माग। पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना संक्रमण। कुल संक्रमित मध्ये 40% महिला र 60% पुरुष। कोरोना मुक्त हुनेको संख्या 6,11,000 नाघ्यो। आगामी आर्थिक वर्षका लागि यसै साता मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकको तयारी। आर्थिक पुनरुत्थानका कार्यक्रमलाई समेट्न सरकारवालाहरूको सुझाव। छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध थप सुधार गर्ने अभियानमा चिनिया राष्ट्रपति सी जिनपिङ भोलि नेपाल लगायत एसियाली मुलुकका शीर्ष नेताहरूसँग छलफल गर्दै। र एसियन फुटबल महासंघ एएफसीद्वारा सन् 2022मा हुने भनिएको 2वटा महत्त्वपूर्ण प्रतियोगिता तत्कालका लागि रद्द। अन्य खेल तालिका पनि परिमार्जन। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सोमबार बहस सकिएको छ। अब संवैधानिक इजलास असार 28 गते बस्नेछ। 28 गते नै फैसला हुनेछ। आज संवैधानिक इजलासमा रिट निवेदन पक्षबाट जवाफ दिएको थियो। आजै एमिकस क्युरीबाट मिश्रित सुझाव इजलासलाई प्राप्त भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बहस सकिएको छ। निरन्तर सुनाई सुरु भएको 11औं दिनमा सोमबार बहस सकिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले अब सो मुद्दाको फैसला असार 28 मा गर्ने भएको छ। 28 गते फैसला आउने सम्भावना हामीले आकलन गर्ने हो। हामीले गर्नु पनि आकलन कुरा हो, अनुमान गर्ने कुरा हो। मलाई लाग्छ 28 गते सर्वोच्चले हेर्दायतीमा राखे पनि हेर्दायतीमा राख्नु भनेको अर्थ फैसला सुनाउनु पनि हुन सक्छ। 28 गतेको दिन फैसला सुनाउनु पनि सक्छ। अनि 28 गतेको दिन फेरि हेर्दायतीमा राखेर निसु भनेर तोक्न पनि सक्छ। यसको अर्थ 28 गते फैसला हुनु पनि सक्ने भयो। अनि 28 गते निसु भनेर निर्णय सुनाउने दिन भन्छौँ हामीले त्यसलाई। कानुनी भाषामा निर्णय सुनाउने दिनलाई निसु भनिन्छ। 28 गते पछि फेरि निसु राखेर अर्को दिनमा आगामी दिनमा फेरि फैसला सुनाउनु पनि सक्छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईले सुनाई गरेका छन्। सोमबार कांग्रेस सभापति शेरबहादुर देउबा सहित 146 जना सांसदहरूको तर्फबाट जवाफी बहस सकिएपछि एमिकस क्युरीले राय दिएका थिए। निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता हरिहर दाहाल, बद्री बहादुर कार्की, कृष्ण प्रसाद भण्डारी र शम्भु थापाले जवाब दिएका थिए। दाहालले बहस गर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानको धारा 76 को उपधारा 5 संसदको स्थायित्वका लागि हो कि प्रधानमन्त्रीको नियुक्तिका लागि मात्रै हो भनेर प्रश्न गरेका थिए। देउबाको नेतृत्वमा सर्वोच्चमा दायर गरिएको रिट निवेदकबाट संसदले बाँकी कार्यकाल पूरा गर्छ त भन्ने चासो पनि उनले देखाएका थिए। वरिष्ठ अधिवक्ता दाहालले संसद बचाउनका लागि नै रिट निवेदन लिएर सर्वोच्चमा आएको जवाब दिए। प्रधान न्यायाधीश जबराले अर्को प्रश्नमा एमाले बाहेकको सरकार बन्ने अवस्था छ त भनेर प्रश्न गरेका थिए। दाहालले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार संसदले दिन सक्ने तर्क गरेका थिए। जवाब दिन आएका अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री दाबी गर्ने व्यक्तिले संसदमा गएर विश्वासको मत प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने अधिकार राष्ट्रपतिलाई नभएको तर्क गरेका थिए। थापाले राष्ट्रपतिले संविधानले नदिएको अधिकार प्रयोग गरेको आरोप लगाए। संसदलाई मार्न नहुने भन्दै वरिष्ठ अधिवक्ता थापाले संसदलाई आफै कार्यकाल सम्पन्न हुन दिनुपर्ने बताए। जवाफी बहस पछि एमिकस क्युरीले राय दिएका छन्। एमिकस क्युरीकी सदस्य वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले संविधानको धारा 76 को उपधारा 5 बमोजिम सबै सांसद
स्वतन्त्र छन् भनेर व्याख्या गर्नु गलत हुने बताएकी छन्। आफ्नै दलका व्यक्तिको विरोधमा जान पाइने तर आफ्नै दलको र त्यसको सरकारको विरुद्ध जान नपाइने तर्क गर्दै उनले प्रधानमन्त्री ओलीको कदम सही भएको तर्क गरेकी हुन्। एमिकस क्युरीका अर्का सदस्य वरिष्ठ अधिवक्ता कमल प्रकाश घिमिरेले प्रधानमन्त्री बनिराख्न जनताको विश्वास कायम रहनुपर्ने भन्दै ओलीको कदम गलत भएको दाबी गरेका छन्। दुई पटक विश्वासको मत पाउन नसकेको मान्छे फेरि प्रधानमन्त्री हुन नसक्ने घिमिरेको तर्क छ। विश्वासको मत नपाएका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि प्रधानमन्त्रीमा दाबी गरेर कानुन विपरीत काम गरेको तर्क उनले गरे। अर्का सदस्य वरिष्ठ अधिवक्ता राघवलाल वैद्यले संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति नै गैर संवैधानिक भएको दाबी गरेका छन्। विश्वासको मत नपाएपछि पद मुक्त भएका ओलीबारे राष्ट्रपतिले निकास दिनुपर्नेमा देशलाई गुमराहमा राख्ने काम गरेको उनको दाबी छ। एमिकस क्युरीबाट वरिष्ठ अधिवक्ताहरू कोमल प्रकाश घिमिरे, प्रकाश बहादुर केसी, राघवलाल वैद्य र उषा मल्ल पाठकले राय दिएका छन्। बहसको सबै प्रक्रिया सकिएकोले असार 28 मै फैसला आउन सक्ने अनुमान गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउबा सहित 146 सांसदले सर्वोच्च अदालतमा रिट दायर गर्दै धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा देउबालाई नियुक्त गर्न परमादेश माग गरेका छन्। इजलासले रिट निवेदक र विपक्षबाट असार 10 गतेसम्म नै बहस नोट मागिसकेको छ। निर्वाचन आयोगले आगामी कार्तिक र मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा अन्तिम फैसला गर्ने तयारी गरिरहेकै बेला निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। ओली सरकारले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 गते पहिलो चरण र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचन घोषणा गरेको थियो। सोही अनुसार आयोगले आफ्नो 67 बुँदे कार्यतालिका सार्वजनिक गरेको हो। आयोगले प्रकाशित गरेको कार्यतालिका अनुसार असार 31 गतेदेखि निर्वाचन अवधि प्रारम्भ हुने निर्वाचन आयोगले जनाएको छ। सोही दिन दल दर्ताका लागि पनि सूचना प्रकाशन गरिनेछ। त्यस्तै भदौ 23 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ। पहिलो चरणको निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता गर्ने मिति असोज 20 गतेदेखि 21 गतेसम्म तय गरिएको छ। असोज 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र सोही दिन उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। पहिलो चरणको निर्वाचनको कार्तिक 26 गते मतदान हुने आयोगको कार्यतालिकामा उल्लेख गरिएको छ। दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने मिति असोज 31 गतेदेखि कार्तिक 1 गतेसम्मका लागि तोकिएको छ। कार्तिक 1 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको सूची प्रकाशित गरिनेछ भने 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। सोही दिन नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ भने मङ्सिर 3 गते मतदान हुने आयोगले जनाएको छ। राष्ट्रिय सभा बैठकमा प्रतिपक्षी दलले सरकारको कडा आलोचना गरेको छ। प्रधानमन्त्रीले संविधानको मर्म र भावना विपरीत प्रतिनिधि सभा विघटन भएको भन्दै नेपाली कांग्रेसले विरोध गर्यो। माओवादीले भने अहिलेको सरकारले नेपालमा वैदेशिक हस्तक्षेपलाई स्वीकार गरेको आरोप लगाएको छ। तर एमालेले भने विपक्षीको आरोपको खण्डन गरेको छ। एक रिपोर्ट। सभाको सोमबारको बैठकमा कांग्रेसका राष्ट्रिय सभा सदस्य रमेश संगरायमाझीले प्रतिनिधि सभा विघटनको विरोधमा कालो क्याप देखाएर विरोध जनाएका छन्। संसदमा कालो झण्डा देखाउन नमिल्ने भएकाले कालो क्याप देखाएको उनले बताए। उनले आफूले कहिले पनि सदनमा कालो क्याप लगाएर नआएको भए पनि सोमबार विरोधकै लागि कालो क्याप लगाएको बताए। प्रचण्डसँग हात हलाउँदै उसमा पार्टी एकता भयो भनेर हात मुठी बजार्दै आउँदाखेरि प्रचण्ड पथमा उहाँलाई याद भएन। आज 5 दलको राजनीतिक गठबन्धन गर्दाखेरि नेपाली कांग्रेस प्रचण्ड पथमा गयो भनेर उहाँ कुन मुखले कुन नैतिकताले आज भन्दै हुनुहुन्छ? कुन मुख छ उहाँसँग? कतिवटा मुख छ बोल्ने? त्यसकारण कुन हिसाबले उहाँ बोल्दै हुनुहुन्छ आज? त्यसकारण सम्माननीय अध्यक्ष महोदय मार्फत उहाँको ध्यान दृष्टिको पुगोस्, यो कुरा पुगोस् भन्ने चाहन्छु म।
राईमाझीले सरकारले कोरोना संक्रमण रोकथाममा प्रभावकारी काम गर्न नसकेको आरोप लगाउँदै मुलुकमा भ्रष्टाचारले जरा गाडेको जिकिर गरेका छन्। फरक प्रसङ्गमा सांसद राईमाझीले संसदबाट पारित चुच्चे नक्सा अहिले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट प्रकाशित पाठ्यपुस्तकमा किन उल्लेख भएन भनी सरकारसँग प्रश्न गरे। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेप निम्त्याउने काम प्रधानमन्त्रीबाटै भएको आरोप लगाए। राष्ट्रपतिको सहयोगमा प्रधानमन्त्री केपी ओलीले एकपछि अर्को प्रतिगामी कदम चालेको श्रेष्ठले बताए। प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिको सहयोग साथ एकपछि अर्को गरी प्रतिगामी कदम चाल्दै देशलाई प्रतिगमनको दिशामा धकेल्ने काम गरिएपछि अहिले देश प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षको बीचबाट गुजिराखेको छ। हामीले एकपटक प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदमलाई असफल बनायौं, तर प्रतिगामी कदम पूर्ण रूपमा असफल हुन सकेन। बैठकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहालले पुनर्स्थापित प्रतिनिधि सभाले यसअघि प्रभावकारी काम गर्न नसकेको उल्लेख गर्दै मुलुक अब निर्वाचनमै जानुपर्ने बताए। सांसद दाहालले आफ्नै दलका नेतालाई प्रधानमन्त्रीबाट हटाउन अदालतमा लाइन लागेको दृश्य अनौठो देखिएको धारणा व्यक्त गरे। राष्ट्रिय सभामा अन्य सांसदहरूले प्रतिनिधि सभा विघटनका पक्ष र विपक्षमा आफ्ना धारणा राखेका थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरेका छन्। त्यसैगरी राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरिन्। राष्ट्रिय सभाको अर्को बैठक यही असार 23 गते दिउँसो 1 बजेको लागि बोलाइएको छ। काठमाडौँमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशीको उद्घाटन गरेका छन्। बालुवाटारमा सोमबार आयोजित भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले बटम थिचेर शिलान्यास गर्दै नेपाललाई विद्युतमा आत्मनिर्भर हुने बताएका हुन्। 2075 सालमा नेपाललाई लोडसेडिङ मुक्त गरेको र यो आयोजनाले विद्युतमा आत्मनिर्भर बनाउने पनि प्रधानमन्त्रीले बताएका छन्। 35 अर्ब लागतमा आयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि समय अवधि बढ्दा आयोजनाको लागत बढेर 83 अर्ब पुगेको छ। प्रधानमन्त्री ओलीले यो आयोजना निर्माणमा भएको ढिलाइले मुलुकलाई घाटा भएको समेत बताएका छन्। 35 अर्ब सावा र 14 अर्ब ब्याज आम्दानीमा निर्माण गर्ने भनिएको आयोजनाको लागत बढेर 83 अर्ब पुग्नु दुःखद भएको उनको भनाइ छ। 6वटा युनिट मध्ये एक युनिटबाट आज 76 मेगावाट जलविद्युतको परीक्षण गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। यस आयोजनाको शिलान्यास 2068 साल जेठ 4 गते तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले गरेका थिए। त्यो बेला ऊर्जा मन्त्री गोकर्ण विष्ट रहेका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निजी विद्यालयमाथि सरकारको नियमन नपुग्दा मनोमानी झन बढ्न थालेको छ। कोरोना महामारीको बन्दाबन्दीको मारमा परेका अभिभावकमाथि शुल्क वृद्धिको भार थोपर्ने तिलगङ्गा स्थित प्यारागन पब्लिक स्कुलमा छलफल गर्न पुगेका अभिभावकहरू उल्टै कुटिएका छन्। मल लाग्दै शुल्क वृद्धि गर्ने स्कुलले समाचार सङ्कलनका क्रममा गएका सञ्चारकर्मीमाथि नै दुर्व्यवहार गरेका छन्। एक रिपोर्ट। विगतमा निजी विद्यालयले जुन कुनै शीर्षकमा जति सुकै शुल्क लिए पनि विरोध नगर्ने अभिभावक पछिल्लो समय निजी विद्यालयको चर्को सेवा शुल्कको विरुद्धमा आवाज उठाउन थालेका छन्। लकडाउन अवधिको चर्को शुल्कबारे असन्तुष्टि पोख्न तिलगुङ्गा स्थित प्यारागन पब्लिक स्कुल पुगेका अभिभावक र विद्यालय प्रशासनबीच सोमबार कुटाकुट नै भएको छ। दोहोरो झडपका क्रममा सञ्चारकर्मीमाथि दुर्व्यवहार र क्यामेरा बुममाथि नै तोडफोड गर्ने सम्मका हरकत विद्यालय प्रशासनबाट भएका छन्। केही समय विद्यालय परिसर यसरी रणभूमि जस्तै बन्यो।
विद्यालयले सुविधा नै नलिएको शीर्षकमा बिल पठाएपछि अभिभावक रुष्ट बनेका थिए। मासिक शुल्क, वार्षिक शुल्क, भर्ना शुल्कमा मल्लाग्दी वृद्धि गरिएपछि अभिभावकहरू सोमबार भेला भएर विद्यालय परिसरमा पुग्दै गर्दा प्रशासनले गुनासो सुन्नुको साटो उल्टै धरपकड गरेको थियो। यो स्कुलको सञ्चालक समितिसँग कुरा गर्न पाउँदैनौँ र यहाँ एउटा सामान्य प्रतिनिधिसँग मात्रै कुरा गर्न पाउँछौँ, होइन? उहाँ प्रतिनिधिले त उहाँले के डिसिजन दिन सक्नुहुन्छ र क्या? एउटा सामान्य सहमति गर्नुहुन्छ र भोलिदेखि हुन्छ, कार्यान्वयन हुन्छ भन्नुहुन्छ, अनि भोलि आयो फेरि पुरानै समस्या क्या? मैले एउटा स्कुललाई सामान्य माग गरे हो, होइन? जस्तै यो कोरोना कहरको बिचमा अहिले आएर फी नबढाइदिनुहोस्, एनुअल फी नबढाइदिनुहोस्, होइन? यो जुन अहिलेको समसामयिक विषय त सबैलाई थाहा भएकै कुरा हो। यो बिचमा हामीले यहाँनिर ग्राउन्डमा आएर चाहिँ एकदमै शान्त वातावरणमा गफ गर्दा एकजना चाहिँ स्कुलबाट अब भनौँ न मलाई पिटेपछि लगभग उहाँलाई म अब गुन्डा नै भन्न चाहिँ एकदम तत्पर हुन्छु। त्यो भएकोले उहाँले आएर चाहिँ मलाई पनि पिट्नुभयो, सँगसँगै तपाईँहरू सञ्चारकर्मीलाई पनि हात हालाल भएकै हो, पिटेकै हो, एबी न्युज टेलिभिजनको क्यामेरा पनि फुटेकै हो भने। हुन त तिलगुङ्गा स्थित प्यारागन पब्लिक स्कुल यो पटक मात्रै होइन बारम्बार विवादमा परिरहने स्कुल हो। यहाँ विगतमा विद्यार्थीमाथि कुटपिट, शुल्क वृद्धि लगायतका विषयमा बारम्बार विवाद हुँदै आएका छन्। एनपासनकी पूर्व अध्यक्ष तथा ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालिका गीता राणाकी बहिनी बिना बानुले सञ्चालन गर्दै आएको यो स्कुलले राजनीतिक शक्तिको आडमा विद्यार्थीमाथि चर्को शुल्कको मनोमानी मच्चाइरहेको छ। प्यारागन स्कुलको लफडाबारेको विस्तृत खुलासा आज राति 9 बजेपछिको कार्यक्रम जनताको इजलासमा गरिनेछ। पिङ्गलास्थान स्थित प्यारागन पब्लिक स्कुलको व्यवस्थापनले प्राइम टाइम्स टेलिभिजन र एबी न्युज टेलिभिजनमा कार्यरत पत्रकारमाथि भएको आक्रमणको नेपाल पत्रकार महासंघले विरोध गरेको छ। प्यारागन स्कुलले लकडाउनको अवस्थामा पनि विद्यार्थीबाट मनोमानी हिसाबले शुल्क लिन खोजेपछि सोको विरोधमा अभिभावकहरूले आन्दोलन गरेको समाचार सङ्कलन गर्न पुगेका सञ्चारकर्मीमाथि स्कुल व्यवस्थापनले आक्रमण गरेको थियो। व्यवस्थापनबाट भएको दुर्व्यवहार र सञ्चार सामग्रीमा पुर्याएको क्षतिप्रति महासंघले गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै विज्ञप्ति निकालेको हो। समाचार सङ्कलनका क्रममा एबी न्युज टेलिभिजनका पत्रकार सुरेश पौडेल, सुरेश रजक र शीतल रिजाल तथा प्राइम टाइम्स टेलिभिजनका दीपक अर्याल र सुन्दर बहादुर गुरुङमाथि स्कुल प्रशासनमा कार्यरत साहिर उद्दिन भन्ने व्यक्तिले आक्रमण गरेका थिए। आक्रमणबाट दुवै टेलिभिजनको क्यामेरा र बुममा क्षति पुगेको छ। त्यसैगरी पत्रकार महासंघ जिल्ला शाखा ललितपुरले पनि घटनाको विरोध गर्दै सञ्चारकर्मीलाई आक्रमण गर्नेलाई कारवाही गर्न माग गरेको छ। शिक्षा पत्रकार सञ्जालले पनि घटनाको विरोध गरेको छ। पछिल्लो 24 घण्टामा देशभर 2622 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,527 जनाको कोरोना परीक्षण गर्दा 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये सबैभन्दा धेरै 21 वर्षदेखि 30 वर्ष उमेर समूहका 454 जना रहेका छन्, जसमा महिलामा भन्दा पुरुषमा 19% बढी कोरोना संक्रमण भएको देखिएको छ। कुल संक्रमित मध्ये 39.38% महिला र 60.62% पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा थप कोरोना संक्रमणका कारण 23 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाकै कारण मृत्यु हुनेको संख्या 9248 पुगेको छ। यस्तै गत 24 घण्टामा 2211 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 6,11,429 पुगेको छ। अहिले संक्रमण पश्चात निको हुने दर 94.6% रहेको छ। अहिले 500 भन्दा बढी संक्रमित रहेको जिल्ला 8 वटा रहेको छ। 32 जिल्लामा 200 भन्दा बढी संक्रमित रहेका छन्। अरू जिल्लामा 200 भन्दा कम संक्रमित रहेका छन्। देशभर 25,690 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 22,998 जना होम आइसोलेसनमा र 2,692 जना संस्थागत आइसोलेसनमा रहेका छन्। देशका विभिन्न अस्पतालको आइसियूमा 571 र भेन्टिलेटरमा 180 जना उपचाररत रहेका छन्। वैशाख 16 गतेदेखि काठमाडौँमा जारी भएको निषेधाज्ञा क्रमबद्ध रूपमा खुकुलो पार्दै पूर्ण रूपमा खुल्ला गर्ने सरकारी नीति अनुसार मंगलबारदेखि अधिकांश क्षेत्र खुल्ला हुँदैछन्। कोरोना संक्रमणको ग्राफ केही तल झरेपछि स्मार्ट लकडाउनका नाममा खुल्ला हुन थालेका शहर बजारमा बढ्दै गएको भिडका कारण फेरि महामारी बढ्ने हो कि भन्ने चिन्ता पनि बढ्न थालेको छ। एक रिपोर्ट।
काठमाडौँ जिल्ला प्रशासनले आइतबार निषेधाज्ञाको अवधि बढाए पनि केही बाहेक अधिकांश क्षेत्रलाई खुल्ला गर्ने निर्णय गरेको थियो। मानिसको भीड़भाड़ हुने सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, डान्स रेस्टुरेन्ट, पब लगायत क्षेत्र भने अझै खुलाइएका छैनन्। व्यवसायीले निरन्तर दबाव दिए पनि साथै ट्याक्सी र 25 सीट भन्दा बढी क्षमताका सार्वजनिक यातायात बाहेक अरूमा रोक कायमै राखिएको छ। सवारी साधनमा जोर बिजोर प्रणाली हटाइएको छ। उता सोच अनुसार कोरोना संक्रमणको दर पनि घट्न सकेको छैन। पर्याप्त मात्रामा जनताले खोप नपाए पनि स्मार्ट लकडाउनका नाममा निषेधाज्ञालाई खुला गर्दा महामारी फेरि बढ्ने हो कि भन्ने चिन्ता पनि बढ्न थालेको छ। मंगलबारदेखि उपत्यकाको आर्थिक क्षेत्रमा रौनकता छाउँदैछ, तर के सरकारको यो निर्णय वैज्ञानिक रूपमा कतै त्रुटिपूर्ण त छैन? काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले भने स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गराउन अनुगमनलाई व्यापक बनाउने दावी गर्छन्। स्वास्थ्य प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालन गर्नु पर्यो। सबैले मास्क लगाउनु पर्यो। भिडभाडजन्य गतिविधिहरूमा जानु भएन हैन। त्यसपछि भौतिक दूरीहरू कायम गरेर चाहिँ आफ्नो दैनिक क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो। त्यसमा हामी अनुगमन गर्छौँ हैन। अनुगमन गर्दा मास्क नलगाउनेलाई तत्काल प्रहरीले जरिमाना गर्छ हैन। त्यसपछि अन्य तोकिए बमोजिम बाहेक अन्य गतिविधिहरू गर्यो भने त्यो जरिमाना गर्ने प्रावधान छ। कानुन अनुसार हामी कारबाही पनि गर्छौँ, अनुगमन पनि गर्छौँ। तर त्यो गर्नुभन्दा पहिले हामी सबै नेपाली नागरिक सचेत भएर अनिवार्य रूपमा यो एसएमएस प्रणालीलाई लागू गरेर यो कोरोनाको संक्रमण दर घटाउनको निम्ति मद्दत गर्नको निम्ति म चाहिँ हार्दिक अनुरोध। निषेधाज्ञालाई खुकुलो बनाउने प्रशासनको निर्णयबाट सर्वसाधारणमा केही आशसँगै त्रास पनि बढेको छ। सधैँ सरकारी निर्णयको अवज्ञा गर्ने भनेर दोष पाउँदै आएका सर्वसाधारण नै अहिले हतारोमा सरकारले निषेधाज्ञालाई खुकुलो पार्न नहुने तर्क राख्छन्। मेरो विचारमा हुनुपर्छ, किनभने मान्छेहरू मरिरहेछन् अनि मान्छेहरू मर्दाखेरि अनि धेरैले समस्या परेको छ। लकडाउन त हुनुपर्छ, यति खुकुलो हुनु हुँदैन, महामारी फैलिन्छ। खास गरी सरकारले कोरोनाको लागि निषेधाज्ञा त गर्नुपर्छ, तर यसलाई परिवर्तन गर्दै लग्नुपर्छ। हामीले खुकुलो गर्दै लग्नुपर्छ, किनकि कोरोनाको पहिले पो हाम्रो महामारीको रूपमा थियो। अहिले अब कर तिर्न सरकारले असाढ मसान्तसम्म कोरोना अहिले लकडाउनको खुकुलो गरेको छ, फेरि त्यसपछि बढाउँछ। योभन्दा त बरु पर्याप्त खोपको व्यवस्था गर्दै लकडाउनलाई हामीले जनजीवनलाई सामान्यतर्फ लग्नुपर्छ। सधैँ चलायमान हुनुपर्ने आर्थिक क्षेत्र ठप्प हुँदा हातमुख जोड्न नै समस्यामा परेका जनता भने सरकारको निर्णयलाई सही मान्छन्। होइन, सुरक्षाका मापदण्डहरू अपनाउँदै खुकुलो गर्नुपर्छ, न त भने त जनजीवन नै अस्तव्यस्त हुन्छ कि। अब भाडामा बस्ने मानिसहरूलाई अथवा पसल व्यवसाय गर्ने मानिसहरूको लागि त महिना मर्निमित्त भाडा तिर्नुपर्छ। अनि महिना मर्निमित्त भाडा तिर्नु भनेपछि अब पसल व्यवसाय उद्योग धन्दाहरू जो नचलेपछि त गाह्रो पर्छ। एकदमै सुरक्षाका मापदण्डहरू अपनाउँदै लकडाउनमा खुकुलो हुनुपर्छ। निषेधाज्ञाका कारण आर्थिक क्षेत्र जर्जर बनेको छ। हरेक छाक खान पाउनुपर्ने नागरिकको न्यूनतम अधिकार समेत खोसिएको छ। तर सरकारको ध्यान असार मसान्तभित्र जसरी भए पनि राजस्व उठाउनै पर्ने तर्फ छ, जसले गर्दा नागरिकप्रति सरकार जवाफदेही हुन नसकेको आरोप लगाउनु पनि स्वाभाविकै हो। निषेधाज्ञामा घरमा थुनिएका व्यापारी पनि सरकारले बाध्यात्मक बनाएको राजस्व कसरी तिर्ने भन्ने चिन्तामा छन्। घरभित्र रहँदा गाँसको अभाव तथा बाहिर निस्कँदा कोरोनाका त्रासका कारण साधारण नागरिकले सरकारको मुख ताक्नु स्वाभाविकै हो। यस्तो अवस्थामा सरकारले दैनिक पीसीआर परीक्षणको दायरा बढाएर निषेधाज्ञा खोल्नुपर्ने जनस्वास्थ्य वेद डाक्टर बाबुराम मरासिनीको भनाइ छ। सबैभन्दा ठुलो समस्या भनेको लक्षणविहीनमा अनि चाहिँ लक्षणविहीन मान्छे लक्षणविहीन छ तर रोग सारिरहेको छ, कोरोना सङ्क्रमित हो। त्यो को हो भनेर चाहिँ पहिचान गर्नलाई सकिँदैन। त्यो पहिचान गर्ने एउटा मात्रै माध्यम हो, यो चाहिँ अनि चाहिँ यो पीसीआरको दायरालाई व्यापक बनाउने हो। त्यो यसको मतलब के, किन यो अब चाहिँ सिंहदरबारमा सोध्नुभयो भने त्यो दायरा व्यापक बनाएको कि हामीले त्यहाँबाट चाहिँ सिंहदरबारमा भएको चाहिँ कुनै एकजना मात्रै लक्षण नभएको तर चाहिँ अनि चाहिँ उसले चाहिँ सङ्क्रमित रहेछ भने त्यसलाई हामीले समयमै उहाँलाई चाहिँ समय पत्ता लगाएर आइसोलेसनमा राख्न सक्यौँ भने त धेरै मान्छे सङ्क्रमित हुनुबाट जोगिने भयो नि। गर्ने नै त्यही हो। निषेधाज्ञालाई खुकुलो बनाउँदै गर्दा संक्रमण दर भने घट्ने क्रममा देखिँदैन। हाल नेपालमा कोरोना संक्रमण दर 19.1% रहेको छ। औसतमा 10,000 पीसीआर परीक्षणमा 1500 देखि 1700 को हाराहारीमा संक्रमितको संख्या देखिने गरेको छ। यस्तो अवस्थामा सरकारले परीक्षणको दायरा बढाउँदै स्वास्थ्य मापदण्डमा कडाई गर्नुको विकल्प छैन। क्यामेरामा मिलन मगरका साथ दीक्षा गौतमको रिपोर्ट।
सरकारले चीनबाट खरिद गरेर ल्याउन लागेको खोप पुनः प्राथमिकताको आधारमा लगाइने भएको छ। प्राथमिकता निर्धारण गरेर सरकारले तत्काल सबैलाई खोप उपलब्ध नगराउने संकेत दिएको छ, जसका कारण खोप लगाउनका लागि आवेदन भरेका करिब 13 लाख नागरिकले यस पटक पनि खोप पाउने संकेत देखिएको छैन। एक रिपोर्ट। नेपालमा सुरुवातमा जसरी उत्सुकताका साथ खोप अभियान सुरु भयो त्यसले निरन्तरता पाउन सकेन। प्राथमिकताको आधारमा खोप वितरण गर्दा समेत नागरिकले सहजै रूपमा खोप पाउन सकेनन्। खरिद गरेको 10 लाख डोज बाहेक अरू सहयोग स्वरूप उपलब्ध भएको खोपले जेनतेन जोखिम समूहका लागि वितरण भयो। तर खोप लगाएका मध्ये पनि कतिपयले दोस्रो मात्रा लगाउन अझैसम्म पाएका छैनन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखाका अनुसार अझै यी नागरिकले खोप पाउनका लागि 2 महिना पर्खिनु पर्ने भएको छ। खोपको एक मात्रा पनि नलगाएकाहरू पनि खोप लगाउनका लागि प्रतीक्षा गरिरहेका छन्। खोप लगाउनका लागि भनेर अनलाइन मार्फत फारम समेत भरिसकेका छन्। डाक्टर तारा पोखरेलका अनुसार अहिलेसम्म फारम भर्नेको संख्या 13,50,000 भन्दा माथि पुगिसकेको छ। यो पटक आउने भनिएको खोप पनि 60 वर्षभन्दा कम र 55 वर्षभन्दा माथिकाहरूका लागि लगाइने योजना भएका कारण उनीहरूले खोप पाउने अवस्था छैन। 13 लाख 14 लाख यस्तै होला। अब हामीले यो सिस्टममा रजिस्टर भएको चाहिँ अब अरू धेरै नागरिकहरू बाँकी छन्, धेरै जिल्लाहरू बाँकी छन्। मलाई लाग्छ अलिकति ठुला सहरहरू मात्रै लाउनको लागि फारम भरे पनि अब त्यस्तै उमेर समूह अन्तर्गत लाउने हो भने चाहिँ उनीहरूले पाउने चान्स हो। त्यो उमेर समूहभित्रको यदि रजिस्ट्रेसन गरेको छ भने उहाँहरूलाई सुविधा हुन्छ, छिटो हुन्छ, धेरै लामो क्युमा बस्नु पर्दैन, त्यहाँ धेरै कुराहरू भर्नु पर्दैन। क्लिक गर्ने बित्तिकै सबै विवरण आउँछ, टिक मात्रै लगाए पुग्छ। अब सरकारले चीन सरकारबाट 40 लाख डोज खोप ल्याउँदैछ। 3 चरणमा ल्याउने खोप 1 हप्ताको फरकमा नेपाल ल्याउने तयारी भइरहेको छ। एकपटक खोप ल्याउँदा समेत नेपालमा भण्डारण क्षमताको अभावका कारण असहज हुने हुँदा चीनबाट प्राप्त भएकै अवधिमा सोही स्थानबाट विभिन्न प्रदेशमा तत्कालै वितरण गर्ने योजना रहेको खोप व्यवस्थापन शाखाका प्रमुख डाक्टर भीमसेन टिङ्करीले बताउनुभयो। खरिद गरेको सम्पूर्ण खोप आए नेपालमा करिब 20 लाख नागरिकलाई खोप लगाउने लक्ष्य रहेको टिङ्करीको भनाइ छ। क्रमबद्ध तरिकाले हाम्रो प्लानिङ छ, कति क्यापासिटी हाम्रो कोल्ड के अरे राख्ने क्षमता छ, त्यसको हिसाबले चाहिँ हामीले चाहिँ गर्छौँ। र पहिलो कुरा के छ भने हामीले अब चाहिँ अब 7 नम्बर प्रदेशमा पठाउने हो कि अब 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश पठाउने एउटै भ्यानमा त्यहीबाट लोड गरेर पनि हामीले चाहिँ त्यसरी रेडी गर्नुपर्छ, तयार पारेर अनि हामीले पठाउने हाम्रो योजना बनाइरहेको छ। यसअघि चीन सरकारबाट सहयोग प्राप्त 10 लाख डोज भ्याक्सिन आए पश्चात खोप प्रयोग गरेकाहरूका लागि भोलि अर्थात् असार 22 गतेबाट देशको 77 वटै जिल्लामा लगाइँदैछ। अहिलेसम्म चीनबाट 21,48,000 डोज, भारत सरकारबाट सहयोग मार्फत दिएको 10 लाख डोज र नेपाल सरकारले खरिद गरेको 10 लाख डोज खोप प्राप्त भएको छ। त्यस्तै कोभ्याक्स सुविधाबाट देशको करिब 20% नागरिकलाई पुग्ने गरी खोप दिने भनिए तापनि अहिलेसम्म 3,48,000 मात्रै खोप दिएर झार टारेको छ। सानो कमजोरीले पनि ठूलो रूप लिन्छ भन्ने उदाहरण काठमाडौँ महानगरपालिकाले देखाएको छ। प्रसङ्ग हो भित्तामा कोरिएको चित्र मेटेर विवाद आएको घटना। रत्नपारको आकाशे पुलको पर्खालमा कोभिड-19 महामारीको अग्रपंक्तिमा खटिएकाको सम्मानमा बनाइएको चित्र बुधबार काठमाडौँ महानगरपालिकाले मेटिदिएपछि यसको विरोध भइरहेको छ। एक रिपोर्ट। अब देश महामारीको चपेटामा थियो। कोरोना महामारीका कारण धेरैजना घरमै थुनिएको समयमा स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत अग्रपंक्तिमा खटिनुपर्ने पेसा व्यवसायमा संलग्न भएकाहरू भने कोरोना विरुद्धको लडाईँ लडिरहेका थिए। देशभरिका अस्पतालहरूमा अक्सिजन र बेडको हाहाकार भइरहँदा स्वास्थ्यकर्मीले आफू बस्ने बेन्च तथा कुर्सीमा समेत राखेर संक्रमितको उपचार गर्न बाध्य भए। तिनी फ्रन्टलाइनरको सम्मानमा दुजाङ शेर्पाको परिकल्पनामा राजधानीको रत्नपार्क स्थित आकाशे पुलको भित्तामा कलाकारहरूले एक चित्र बनाए। चित्र बनाउनका लागि महानगरको वडा नम्बर 28बाट अनुमति समेत लिएका थिए। सामान्य प्रक्रिया समेत पूरा गरेर कोरिएको चित्र काठमाडौँ महानगरपालिकाले गत बुधबार मेटिदियो।
4 जना कलाकार र 3 जना स्वयंसेवकले 6 दिन लगाएर गत जेठ 30 मा निर्माण सकेको यो चित्र महानगरपालिकाले एकाएक मेटेपछि सर्वत्र आलोचना भइरहेको छ। आइतबार कलाकारहरूले पुनः चित्र कोर्न दिन माग गर्दै महानगर समक्ष ज्ञापन पत्र बुझाइसकेका छन्। चित्रकलाका परिकल्पनाकार दुजाङ शेर्पाले स्वास्थ्यकर्मी लगायत कोरोना महामारी नियन्त्रणमा खटिएका बिरामीहरूको उपचार गरेकालाई उचित सम्मान र हौसला दिनुपर्ने भन्दै पुनः चित्र कोर्न दिन माग गरेका छन्। उपरोक्त सम्बन्धमा मेरो नेतृत्व काठमाडौँको रतनबाग स्थित आकाशी पुलको भित्तामा फ्रन्टलाइनरको सम्मानमा कोरोना विरुद्धको लडाईँमा अग्रमोर्चामा रहेर काम गरेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, सब व्यवस्थापन खटिएका व्यक्ति, पाइलट र सरसफाइकर्मीको सम्मानमा बनाएको चित्र यस महानगरपालिकाले मेटाएपछि हामीहरूलाई स्तब्ध बनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 ले मिति 2023 गते लिखित अनुमति दिए पश्चात चित्र बनाएका थियौँ। मिति 2023 गतेको दिन महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत स्वयं राजेश्वर गेवालीज्यूको निरीक्षण गरी कुनै रोकटोक समेत नभएको अवस्थामा अचानक चित्र मेटाउँदा फ्रन्टलाइनरहरू र कलाकर्मीहरूको समेत चित्त दुखेको अवस्था विद्यमान रहेको छ। काठमाडौँ महानगर भने वाल पेन्टिङलाई निषेध गरिएकोले मेट्नु परेको तर्क गर्छ। महानगरका प्रवक्ता ईश्वरमान डङ्गोलका अनुसार त्यो निर्णय महानगरको नीतिगत निर्णय भएकाले विरोध गर्नुको औचित्य नभएको र पुनः चित्र कोर्न नदिइने उनको दाबी छ। अब महानगरको नीति संस्थागत निर्णय के छ भन्दा 2058 सालदेखि नै भित्ता लेखन चाहिँ रोक लगाएकै छ। भित्ता लेखन चाहिँ र अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले पोस्टरहरू पनि रोक लगाएको छौँ। मानौँ कि कुनै पनि अब चेतनामूलकको होइन पोस्टरहरू पनि हामीले तास्न दिँदैनौँ। अब जहाँ चाहिँ गर्न पाइँदैन भन्ने ठाउँमा त्यहाँ गऱ्यो भने त अब चाहे चाहिँ पोजिटिभ होस् चाहे नेगेटिभ होस् हामीले कुनै पनि प्रकारको चाहिँ अब निषेधै गरेको रोकै लगाएको ठाउँमा होइन मैले भने अब कि संस्थाले त्यो कुराहरू फेर्नु पर्यो अनि पाइन्छ भन्नु पर्यो। अब संस्थाले नफेरेसम्म त्यो कुरा नीतिगत निर्णय एज इट इज रहेसम्म त अब त्यो कसैले चाहिँ गर्न पाइन्छ र गरेकोलाई चाहिँ छुट दिन्छ भन्ने कुरा चाहिँ हुँदैन। सबैले मन पराएको चित्रलाई नरुचाएको महानगरपालिकाले अन्य विभिन्न स्थानमा कुरिएका अनावश्यक चित्र र राजनीतिक नारा लेखेका भित्ताहरूतर्फ पनि ध्यान दिन सकेको छैन। सहर कुरूप भएको भन्दै बारम्बार यस्ता चित्र मेटाएको महानगरले मनलाग्दी टाँसिएका पोस्टरहरू, विज्ञापनको र पैसाको लोभमा होर्डिङ बोर्ड र पोस्टरहरू हटाउन भने सकेको छैन। पोलपोलमा लथालिङ्ग पाराले बिजुलीका तारहरू पनि झुन्डिरहेका छन्। 11 साउन 2075 मा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका लागि न्याय माग्दै सडकमा टाँसिएका पोस्टर पनि प्रहरी लगाएर च्यातिएको थियो, जबकि त्यही समयमा प्रधानमन्त्री केपी शर्मा ओलीका तस्बिर बिजुलीका पोलमा झुन्ड्याएका थिए। तर विभिन्न चेतनामूलक सन्देश प्रवाह गर्ने भित्ते चित्र पनि मेट्ने हतारमा देखिन्छ काठमाडौँ महानगर। महानगरले गर्नुपर्ने विकास, निर्माण र सुधारका काम थुप्रै छन्, तर महानगरको ध्यान त्यतातिर जान सकिरहेको छैन। क्यामेरामा राजु थापाका साथमा प्रकाश बमको रिपोर्ट। सत्तारूढ नेकपा एमालेको अन्तर्द्वन्द्व चुलिएको छ। केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनाल नेपाल समूहले सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता दिन दिएको समयसीमा सोमबार सकिएको छ। तर खनाल नेपाल समूहले हस्ताक्षर फिर्ता भने लिएको छैन। यद्यपि एकता जोगाउन गठित कार्यदल बिउताएर पुनः छलफल अघि बढाउने सहमति भएको छ। एक रिपोर्ट। पार्टीभित्र चुलिएको विवादका बीच असार 18 र 19 गते बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पार्टीको खनाल नेपाल समूहलाई सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिन सोमबारसम्मको समयसीमा दिएको थियो। सोमबारसम्म हस्ताक्षर फिर्ता नलिने नेताहरूलाई पार्टीले कारवाही गर्ने अध्यक्ष केपी ओलीले बताएका थिए। तर ओलीले दिएको अल्टिमेटममा खनाल नेपाल समूहले हस्ताक्षर फिर्ता लिएन। खनाल नेपाल समूहका नेता भीम आचार्यले अध्यक्ष ओलीले अवैधानिक बैठक राखेर दिएको अल्टिमेटमको कुनै अर्थ नरहने बताए। यद्यपि पार्टीलाई एकताबद्ध गर्न आफूहरूले अन्तिमसम्म प्रयास गर्ने उनको भनाइ छ। पार्टीको केन्द्रीय कमिटीको कुनै बैठक भएका छैन। त्यो अनर्गल बैठक हो, यो अवैधानिक बैठक हो, त्यो गुटको बैठक हो। राजनीतिमा समस्या समाधानको समाधान सहमतिबाट हुन्छ। संसद विघटन भयो, त्यो पनि त फिर्ता लिनु पर्यो हैन। उहाँले हस्ताक्षर फिर्ता लिनुपर्छ भन्नुभयो भने संसद विघटन फिर्ता लिनुपर्छ भनेर अर्कोले भन्छ। एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर हामी कहीँ पनि पुगिँदैन। त्यसैले समस्या समाधान गर्नको निम्ति सहमतिको मुद्दा के हो त्यसबाट जानुपर्छ। खनाल नेपाल समूहले अध्यक्ष ओलीको माग बमोजिम हस्ताक्षर फिर्ता नलिए पनि पार्टी एकताको लागि भन्दै दोस्रो तहका नेताहरू सम्मिलित 10 सदस्यीय कार्यदल बिउत्याइएको छ। कार्यदलमा केपी शर्मा ओलीका तर्फबाट सुभाष नेम्बाङ संयोजक छन् भने
माधव नेपालका तर्फबाट भीम रावल संयोजक छन्। उक्त कार्यदलले सोमबारदेखि नै छलफल सुरु गरेको छ। पार्टी एकताको लागि अध्यक्षले अझैसम्मको लचकता अपनाउँदै कार्यदललाई बिउत्याएको ओली समूहका नेताहरू बताउँछन्। तर विपक्षी नेता शेरबहादुर देउवालाई समर्थन गर्ने नेताहरू एमाले हुन नसक्ने ओलीपक्षीय नेता विशाल भट्टराईको भनाइ छ। उहाँहरूलाई सचिने मौका अत्यन्तै लचिलो भएर अझै पनि हामी दिन चाहन्छौँ, किनभने हामी पार्टीबाट कोही मान्छे टुक्रियोस्, जाओस्, बाहिरियोस् त्यो पक्षमा हामी बिल्कुलै छैनौँ। पार्टी बलियोस् भन्ने चाहन्छौँ। संसद विघटन गलत थियो वा ठिक थियो भन्ने कुराको निर्केल गर्न उहाँहरू यो पार्टीमा आउनु पर्यो। अर्काको पार्टीमा बसेर अर्कालाई प्रधानमन्त्री बनाएर अर्कालाई मजबुत बनाउने अभियानमै लागेर र अर्काको प्रधानमन्त्री बनाउन सही नै गरेर सर्वोच्च अदालत र सम्माननीय राष्ट्रपतिको दैलामा चार्न पुग्ने अनि प्रधानमन्त्रीलाई आत्मालोचना गर्न भन्न मिल्छ। पार्टी एकतालाई लिएर खनाल नेपाल समूहमा भने दुई खाले दृष्टिकोण पाइन्छ। केही नेताहरू अध्यक्ष ओलीप्रति नरम रहँदै पार्टी एकतालाई जसरी पनि बचाउनु पर्ने बताइरहेका छन् भने केही नेताहरू अध्यक्षप्रति कठोर देखिन्छन्। यस्ता नेताहरूको जोड नयाँ पार्टी गठन गरेर जानुपर्छ भन्नेमा देखिन्छ। यसरी खनाल नेपाल समूहमा विभाजन आउने विश्लेषण पनि भइरहेको छ। जेठ 2 गतेको स्पिरिटमा ओली फर्कन कुनै पनि हालतमा नमान्ने, त्यहाँ नफर्किएसम्म चाहिँ पार्टीमा फर्कन माधव नेपाल झलनाथ समूह कुनै पनि हालतमा नमान्ने भन्दाखेरि उहाँहरूको पार्टीमा सुलहको सम्भावना एकदमै कम मात्र देखिन्छ। अब जेठ 2 गते फर्कियो भनेदेखि चाहिँ जेठ 2 गते फर्किएर पनि माधव नेपाल समूहहरू चाहिँ फर्किएन भनेदेखि चाहिँ युवाहरू एक ठाउँमा, माधव नेपालहरू अर्को ठाउँमा हुन सक्ने सम्भावना हुन्छ। कार्यदल मार्फत एमालेका दोस्रो तहका नेताहरूले पार्टीलाई एकताबद्ध राख्नको लागि निकै जोडबल गरिरहेका छन्। तर शीर्ष नेताहरूको एक अर्का प्रतिको कटु आलोचना र वैमनस्यताले एमाले एकताबद्ध हुने सम्भावना अत्यन्त झिनो देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले नयाँ आर्थिक वर्षको बजेट जेठ 15 गते सार्वजनिक गरेदेखि नै उद्योगी व्यवसायीहरू, बैंकर्सहरू समेत लगायतका लगानीकर्ताहरू मौद्रिक नीतिको व्यग्र प्रतीक्षामा रहेका छन्। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले अर्थ मन्त्रालय र राष्ट्र बैंकका उच्च अधिकारीहरूलाई भेटेर मौद्रिक नीतिले आर्थिक पुनरुत्थानका कार्यक्रमलाई समेट्न सुझाव दिएका छन्। एक रिपोर्ट। आगामी वर्षको मौद्रिक नीतिले धरायसी बन्दै गएको उद्योग, कल कारखाना, व्यापार व्यवसाय तथा अर्थतन्त्रलाई गतिशील बनाउने गरी सम्बोधन गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। कोभिड-19 को पहिलो लहरपछि उद्योग व्यवसाय सुचारू भए पनि वैशाखपछि दोस्रो लहरले पुनः उद्योग, कल कारखाना व्यवसायहरू प्रभावित बनेका छन्। मुलुकको अर्थतन्त्रलाई उकास्न बैंक तथा वित्तीय संस्थाहरूबाट लघु घरेलु मझौला, ठूला उद्योग तथा व्यवसायहरूबाट शुल्क जरिवाना नलिन पनि उनीहरूले सरकारलाई आग्रह गरेका छन्। बैंकहरूको ऋणमा ब्याज र स्याज सबै जोडेर लिने कडा नीतिका कारण आजित भएका उद्योगीहरूले राष्ट्र बैंकले पुनर्कर्जा व्यवस्था मिलाउन, महामारीले थला पारेका घरेलु उद्योगहरूलाई नयाँ धितो लिलामी नगर्ने गरी मौद्रिक नीति ल्याउन माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले एकल ब्याज दरलाई कायम गर्दै आम्दानी नभएका कारण ऋणमा ब्याज मिनाहाका लागि मौद्रिक नीतिले समेट्न सुझाव दिएका छन्। इन्ट्रेस्ट रेट घट्नुपर्छ, दोहोरो अङ्कमा आउनु हुँदैन, एकल अङ्कमा रहनुपर्छ भन्ने हामीले सुझावहरू दिएका छौँ। हामीले के बोलेका छौँ भने अर्थतन्त्रलाई अब हामीले जुन 2030 सम्ममा 100 बिलियनको बनाउने हो भने त्यसमा चाहिँ साना र मझौला उद्योगी व्यवसायीहरूलाई बलियो बनाउन जरुरी छ र उनीहरूको सबैभन्दा ठुलो समस्या कर्जा प्राप्ति नै हो। र हामीले के भनेका छौँ यस मौद्रिक नीतिमा हाम्रो सुझाव के रहेको छ भने कसरी उनीहरूलाई बिना धितो प्रोजेक्ट फाइनेन्सिङमा कर्जा प्राप्ति गर्न सकिन्छ 60% सम्ममा।
नेपाली अर्थतन्त्रमा 79% निजी उद्योग, व्यवसाय र औद्योगिक क्षेत्रको लगानी छ। पटक पटकको निषेधाज्ञा र लकडाउनका कारण 6.5% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न पनि मुस्किल छ। अहिले विदेशबाट 15 देखि 20 लाख श्रमिकहरू देशमा फर्किने अवस्थामा छन्। 92% विदेशी सामान आयात हुँदा 8% मात्रै नेपाली सामान विदेश निर्यात हुने गरेको छ। आयातमुखी अर्थतन्त्रलाई प्रतिस्थापन गरेर निर्यातलाई बढाउँदै आत्मनिर्भर अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने अहिलेको आवश्यकता छ। नेपाल चेम्बर्स अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले बैंकिङ संस्थाहरूले लिने गरेको ऋणको ब्याजमा आम्दानी नभएका कारण 50% छुट दिन माग गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले ऋण असुली गर्न धितो लिलामी कार्यलाई स्थगन गर्नुपर्ने उनको राय छ। जुन अहिले निषेधाज्ञा चलिरहेछ नि, यो अवस्थामा हाम्रो सम्पूर्ण उद्योग व्यवसायहरू कम्प्लिट लकडाउन अवस्थामा थिए। यसको 50% ब्याज भनौँ न, जुन त्यो सरकारले यो मौद्रिक नीतिबाट राष्ट्र ब्याङ्कले छुट दिलाउनु पर्यो। 50% उद्योगी व्यापारीले बेहोर्ने, 50% ब्याङ्कहरूले बेहोर्ने। किनभने यो अवस्थामा उद्योगी व्यवसायीहरूको सम्पूर्ण आयका स्रोतहरू बन्द भएको अवस्था छ, तर ब्याजको मिटर चाहिँ घुमिरहेको अवस्था छ। उद्यमी व्यवसायीहरूले जुन आषाढ मसान्तमा तिर्नुपर्ने किस्ता र ब्याज र अर्को आश्विन महिनामा तिर्नुपर्ने किस्ता र ब्याज, यसलाई पनि 79 को आषाढ मसान्तसम्म तिर्ने व्यवस्था गरिदिनु पर्यो मौद्रिक नीतिमा। केन्द्रीय बैंकले व्यवसायी, औद्योगिक सङ्घ संगठन र बैंकर्सहरूसँग निरन्तर अन्तर्क्रिया गरेर अपेक्षा सुझावहरू सङ्कलन गरिरहेको छ। साउनको पहिलो हप्ता मौद्रिक नीति ल्याउने गरी तयारी भइरहेको राष्ट्र बैंकका निर्देशक नारायण प्रसाद पोखरेल बताउँछन्। हाम्रो मौद्रिक नीति तर्जुमा गर्ने क्रममा हाम्रो अन्तर्विभागीय सुझाव समिति छ, त्यस्तै गरेर व्यवस्थापन समिति छ, राष्ट्र बैंक सञ्चालक समिति छ। यसरी चाहिँ विभिन्न तहहरूबाट यो मौद्रिक नीति तर्जुमा हुन्छ। मौद्रिक नीतिले आगामी वर्षको बजेटमा उल्लेख भएका बैंकिङ क्षेत्रका व्यवस्थाहरूको कार्यान्वयनमा जोड दिनेछ। बजेटमा लक्षित गरेको 6.5% को आर्थिक वृद्धि दरलाई सघाउ पुग्ने गरी कर्जा र मुद्राको आपूर्तिलाई सुनिश्चित गर्ने, मुद्रास्फीतिलाई 6.5% को सीमाभित्र राख्ने गरी भुक्तानी सन्तुलनलाई थप दबाव नपर्ने गरी कर्जा तथा मुद्राको आपूर्ति व्यवस्थापन गर्ने गरी सम्बोधन गर्ने जानकारी दिएको छ। क्यामेरामा राजु थापाका साथ सीता पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुगेको अवसरमा चिनिया राष्ट्रपतिले दक्षिण एसियाली मुलुकमा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल गरिरहेका छन्। यसै क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले मंगलबार नेपालका प्रधानमन्त्री सहितका शीर्ष नेताहरूसँग पनि छलफल गरेका छन्। चीनको यो छलफललाई छिमेकी देशसँगको सम्बन्ध विस्तारको रणनीतिका रूपमा हेरिएको छ। एक रिपोर्ट। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेपाली राजनीतिक दलका शीर्ष नेतासँग भर्चुअल छलफल गर्ने भएका छन्। बैठकमा नेपालसहित दक्षिण एसियाका पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भारत, अफगानिस्तान, मालदिप्सका शीर्ष नेता सहभागी हुनेछन्। नेपालबाट प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव तथा राप्रपा अध्यक्ष पशुपति शमशेर राणालाई निमन्त्रणा गरिएको छ। नेपालका शीर्ष नेतालाई बैठकमा सम्बोधन गर्न 5-5 मिनट समय छुट्याइएको छ। मंगलबार नेपाली समय अनुसार साँझ 6 बजे भर्चुअल माध्यमबाट बैठक हुनेछ। यो बैठकलाई नेपाल चीन सम्बन्धका जानकारहरूले सकारात्मक पहलको रूपमा लिएका छन्। दुई देशबीचको सम्बन्ध थप बलियो बनाउनका लागि चीनले गरेको यो पहललाई सकारात्मक रूपमा लिनुपर्ने चीन विज्ञ दिनेश खनालले बताए। चीनले शान्ति चाहन्छ, सहकार्य चाहन्छ र हाते मालो गरेर विभिन्न मुलुकसँग अगाडि बढेर जाने कुरा उहाँले प्रष्टसँग चाहिँ औलाउनु भएको छ। त्यसै क्रममा उहाँले भन्नुभएको छ चिनिया कम्युनिस्ट पार्टीले आफ्ना छिमेकी मुलुकहरूसँग सहकार्य गर्छ, सद्भावना राख्छ, सहयोग गर्छ र हाते मालो गरेर चाहिँ अगाडि बढ्छ भन्ने उहाँको प्रष्ट वक्तव्य थियो। 3 घण्टासम्म चल्ने बैठकमा नेपालसहित दक्षिण एसियाका शीर्ष नेताहरूलाई बोलाइएको छ। राष्ट्रपति सी मुख्य वक्ता रहेको जुम बैठकमा उनले बोलिसकेपछि अन्य शीर्ष नेताहरूले बोल्ने कार्यक्रम रहेको छ। जुम बैठकमा विशेष गरी चिनिया कम्युनिस्ट पार्टीले 100 वर्षमा गरेको प्रगतिको समीक्षा
सीपीसी र सम्बन्धित मुलुकबीचको सम्बन्ध, राजनीतिक दलहरूसँगको सम्बन्ध लगायतका विषयमा राष्ट्रपति सीले जानकारी गराउनेछन्। नेपालका दलहरूले पनि नेपाल चीन सम्बन्ध, सीपीसीको 100 वर्षमा भएका प्रगतिबाट नेपालले सिक्नुपर्ने पाठका विषयमा सम्बोधन गर्नेछन्। यसले पनि चीनले सबै मुलुकसँग सम्बन्ध विस्तार गर्न खोजेको सन्देश दिन चाहेको प्रष्ट हुन्छ। नेपालका राजनीतिक दलहरूसँगको सम्बन्ध बढाउन खोजेको, मजबुत बनाउन खोजेको देखिन्छ। त्यस्तै अरू देशका राजनीतिक दलहरूसँग पनि भोलि स्वयं राष्ट्रपतिले भाषण गरेर अनि सबै जसलाई जो आमन्त्रित चाहिँ नेताहरू हुनुहुन्छ उहाँ नेताहरूले 5-5 मिनट बोल्ने गरी सबैलाई टाइम दिएको छ। यसअघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीसँग बढी संवाद गरेको टिका टिप्पणी भइरहेका बेला सीपीसीले काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत शीर्ष नेताहरूलाई एकै ठाउँ राखेर सम्बोधन गर्नलाई महत्त्वका साथ हेरिएको छ। पछिल्लो समयमा सीपीसीले काङ्ग्रेससँगको सम्बन्धलाई थप महत्त्व दिएको र राप्रपासँग पनि सम्बन्ध विस्तार गरिरहेको आकलन गरिएको छ। यसले पनि चीन नेपालका सबै राजनीतिक दलसँगको सम्बन्धलाई अझै प्रगाढ र मजबुत बनाउन लागिरहेको प्रष्ट हुन्छ। अब खेलकुद समाचार। एसियन फुटबल महासंघ एएफसीले सन् 2022मा हुने भनिएको 2वटा महत्त्वपूर्ण प्रतियोगिता तत्कालका लागि रद्द गरिएको जनाएको छ। एएफसीले इन्डोनेसियामा हुने एएफसी अन्डर 17 महिला एसियन कप र सन् 2022मा उज्बेकिस्तानमा हुने एएफसी अन्डर 20 महिला एसियन कपलाई रद्द गरेको हो। एएफसीले कार्य समितिको बैठकले दुवै प्रतियोगितालाई रद्द गर्ने निर्णय गरेको हो। युवा खेलाडीको स्वास्थ्य सावधानीका कारण दुवै प्रतियोगितालाई नगर्ने निर्णय गरिएको बताइएको छ। अब दुवै प्रतियोगिता 2024मा मात्र हुनेछन् र आयोजक देश भने समान रहनेछन्। यस्तै सन् 2022मा भारतमा हुने एएफसी महिला एसियन कपका लागि छनौट प्रतियोगिताको मिति पनि केही खुकुलो बनाउने बताइएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन सम्बन्धी मुद्दाको बहस सम्पन्न। संविधानको धारा 76 को उपधारा 5 को व्यवस्थाबारे विवाद एमिकस क्युरीमा मत बाजियो। असार 28 गते फैसला सुनाउने। नेकपा एमालेको विवाद नयाँ मोडमा। खनाल नेपाल समूहलाई ओलीले दिएको अल्टिमेटममा देउबालाई दिएको समर्थन फिर्ता भएन। पुरानै कार्यकाल बिउताएर आजदेखि छलफल सुरु। सरकारको नियमन कमजोर बन्दा निजी विद्यालयको मनोमानी झन बढ्यो। अभिभावक र सञ्चारकर्मीमाथि प्रशासनको आक्रमण। पत्रकार कुट्ने विद्यालयलाई कारवाही गर्न माग। पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना संक्रमण। कुल संक्रमित मध्ये 40% महिला र 60% पुरुष। कोरोना मुक्त हुनेको संख्या 6,11,000 नाघ्यो। आगामी आर्थिक वर्षका लागि यसै साता मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकको तयारी। आर्थिक पुनरुत्थानका कार्यक्रमलाई समेट्न सरकारवालाहरूको सुझाव। छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध थप सुधार गर्ने अभियानमा चिनिया राष्ट्रपति सी जिनपिङ भोलि नेपाल लगायत एसियाली मुलुकका शीर्ष नेताहरूसँग छलफल गर्दै। र एसियन फुटबल महासंघ एएफसीद्वारा सन् 2022मा हुने भनिएको 2वटा महत्त्वपूर्ण प्रतियोगिता तत्कालका लागि रद्द। अन्य खेल तालिका पनि परिमार्जन। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।